नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 19 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको सामुन्ने सदाझैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। देश विदेशबाट सदाझैं फेसबुक लाइभ देशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्दछु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, भगवान बुद्धले देशना गर्नुहुने आनुपूर्वी कथा देशना अन्तर्गत रहेर प्रथमतः दान सम्बन्धी कथाहरू विषयक हामीले चर्चा गर्दै आइरहेका छौं र हिजो पनि हामीले वत्तगामी र विवत्तगामी दान विषयक केही कुराहरू चर्चा गर्यौं। वत्तगामी दान भन्नाले जुन दानको पुण्यको अनुभवले यो संसारिक भौचक्रमा घुमाइरहन्छ, संसारिक भोग सम्पत्तिहरू भोगेर सुख भोग गरिरहन पाइन्छ, त्यस्ता संसारिक विषयहरूको उद्देश्य राखेर गरिने दानलाई चाहिँ वत्तगामी दान भनेर भनिन्छ भने विवत्तगामी दान भनेको यो संसारिक विषयहरूप्रति आसक्त नभइकन परम सुख शान्त निर्वाण धर्मलाई यानी कि संसार भव चक्रबाट मुक्त हुने उद्देश्य राखेर गरिने दानलाई विवत्त दान विवत्तगामी दान भनेर भनिन्छ। त उपासक उपासिकाहरू, वास्तवमा भन्ने हो भने हामीले जति पनि दान गर्यौं त्यो दानले यो संसारिक भौचक्रबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त उद्देश्य लक्ष्य राखेर हामीले दान गर्नु चाहिँ श्रेष्ठ दान भनेर भनिन्छ। त भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिनु हुँदाखेरि, बोधिचर्या गर्दै रहनु हुँदाखेरि उसपल भगवान बुद्धले पनि विवत्तगामी दान जति पनि दानहरू गर्नुभयो, दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता उहाँले पूरा गर्नुभयो। ती सम्पूर्ण पारमिता गुण धर्महरू चाहिँ विवत्तगामी दान यानी कि संसारिक सुख भोग गर्ने उद्देश्य गरेर उसपल भगवान बुद्धले त्यसरी दान गर्नुभएको होइन। संसारिक विषयवस्तुहरूबाट अलग भएर यो संसारिक भवचक्रबाट मुक्त भएर जानको निमित्त उसपल भगवान बुद्धले चाहिँ दान गर्नुभएको थियो। त उपासक उपासिकाहरू, तपाईले पनि केही दान गर्दै गर्दाखेरि तपाईले विभिन्न हैन कामनाहरू गर्दै गर्दाखेरि यो संसारबाट अलग भएर जाने कामना चाहिँ नछुट्याउनु होला, नछुट्याउनु होला हैन। अब तपाईले दान गर्दा गर्दै तपाईलाई मंगल होस्, कल्याण होस्, जय होस्, सुस्वास्थ्य लाभ होस्, यो होस् भन्दै गर्दाखेरि अन्ततः तपाईले कामना के गर्दिनुस् त भन्दाखेरि यो पुण्यको अनुभवले सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकौं भनेर त्यो पनि कामना, त्यो पनि आशिका तपाईले त्यहाँ राख्दिनुस्, त्यो राख्नुपर्छ। अब जीवन यापन गर्दै गर्दाखेरि तपाईको लागि आवश्यकता अनुसारले पनि तपाईले कामना आशिका गर्नुहुन्छ दान गर्दै गर्दाखेरि, त्यो गर्दा गर्दै पनि निर्वाण चाहिँ नछुट्याउनुहोस् होला हैन। निर्वाण नछुटोस्, तपाईको आशिकामा निर्वाण पनि परोस् भन्ने अर्थ हो के हैन। त उपासक उपासिकाहरू, किन त भन्दाखेरि वत्तगामी दान
किन त भन्दाखेरि यो संसारिक जति पनि विषयहरू सुखहरू भनेकाहरू छन् नि, त्यो चिजहरू जति भोग गर्यो नि त्यति वाक्क दिक्क भएर आउने हो कि हैन। त्यो आध्यात्मिक सुख भनेको चाहिँ जति भोग गर्यो त्यति हैन अझै गहिरिएर जाने, अझै सुख भएर आउने। सांसारिक विषयवस्तुहरू त उपासक-उपासिकाहरू नपाएसम्म मात्रै पाउने सुख, पाएपछि त के न के। तपाईलाई पनि त्यस्तो लाग्दो होला, नपाएसम्म यो एउटा पाए त मलाई कति खुसी हुन्थ्यो, कति सुख हुन्थ्यो जस्तो लाग्थ्यो, लाग्छ पनि। तर त्यो संसारिक विषयवस्तु तपाईले पाइसकेपछि के न के त्यही सुख भनेर त्यत्रो रगत पसिना बगाएर लाग्यो, त्यो प्राप्त गरिसकेपछि त वाक्क दिक्क लागेर आउँछ। अन्तस सुख भनेर ग्रहण गरेको त्यसै चिजबाट अनि दुःख जब आउँछ नि तब तपाईलाई वाक्क दिक्क लाग्न थाल्छ। त्यो संसारिक विषयवस्तुहरू भनेको जति भोग्यो त्यति सुख कम भएर जाने। आध्यात्मिक चिजहरू भनेको जति सुख भोग्यो हैन, त्यो आध्यात्मिक जति प्राप्त गर्यो त्यति सुख हुँदै जान्छ। त्यसैले तपाईहरुको लागि आज शंखपालको कथा एउटा देशना गर्न गइरहेको छु। शंखपाल नागराजको कथा तपाईहरुलाई सुनाउन चाहेको है। यो शंखपाल भनेको चाहिँ अरु कोही पनि होइन, यो भगवान बुद्धै हो। भगवान बुद्धै हो। पारमिता गुण धर्महरू सम्पादन गर्दै गर्दाखेरिको एउटा जातक हो शंखपाल जातक हैन। यसमा चाहिँ कसरी कथा सुरु हुन्छ त भन्दाखेरि वास्तवमा परापूर्व कालमा राजगृह मगध राजगृहमा मगध राजाले राज्य गर्दथ्यो हैन। त्यसबेला बोधिसत्व राजकुमारको रूपमा महारानीको गर्भमा हैन जन्म लिन आउनु भएको थियो। नाम राखिदियो दुर्योधन। तपाईले फेरि महाभारतको दुर्योधन सम्झेला। यो नामहरू सबै उनीहरूले लिएका हुनु हो के। यो रामायण, यो महाभारत, यो सबै चीजहरू त हाम्रो जातकको कथाहरूबाट लिएको एउटा चाहिँ काव्य बनाइदिएको मात्रै हो। म पनि बनाउन सक्छु, त्यसरी जातकहरू मिलाएर ठुलो काव्य बनाउन सक्छु। अब तपाईले यहाँ दुर्योधन भनेपछि तपाईले दुर्योधन त एकदमै क्रोधित हैन। दुर्योधन भनेको त तपाई कौरवको हैन खतरा योद्धा हो, शकुनीको भान्जा भनेर तपाईले सम्झिनु होला। त्यो अर्कै दुर्योधन थियो, त्यो नाम लेखेको त्यो दुर्योधन। यहाँ चाहिँ बोधिसत्वको नाम है दुर्योधन भन्ने छ हैन। राजगृहमा चाहिँ मगध राजाको राजकुमारको रूपमा जन्म लिन आउनु भयो। त दुर्योधन राजकुमार बोधिसत्व अलिकति ठुलो हुने बित्तिकै तक्षशिलामा गएर शिल्प विद्याहरू जति पनि शिल्प विद्याहरू छन् ती शिल्प विद्याहरू सिकेर फर्के। युवक अवस्थामा पनि पुगे हैन। सब सिकेपछि आफ्ना पिता कहाँ आए। त दुर्योधन बोधिसत्व राजकुमारको पिता मगध राजाले अब आफ्नो सन्तान हैन सक्षम भयो, शिल्प विद्याहरू पनि सिकेर आए। त मगध राजाले के सोचे त भन्दाखेरि यो संसारिक भव चक्रमा घुमिरहने पुण्य भन्दा पनि संसारिक भव चक्रबाट मुक्त भएर जाने
पुण्य आर्जित गर्नु पर्यो। यो राज्य भोग गर्दै बस्यो भने त संसारमै अर्किएर बस्नुपर्ने हुन्छ। त्यसैले म आफ्नो छोरा दुर्योधन कुमारलाई राज्याभिषेक गरेर म प्रवजित भएर जान्छु भनेर राजाले आफ्नो छोरा दुर्योधन राजकुमारलाई राज्याभिषेक गरेर राज्य सुम्पेर भनौँ हैन, प्रवजित भएर गएछ। राजा त प्रवजित भएर गएछ। हेर्नुहोस् त, ती राजाहरूले त्यो भौतिक सुखलाई मात्रै सर्वोपरि ठानेको भए, मानेको भए, सर्वोपरि भएको भए त्यसरी किन छोड्थ्यो होला त हैन। त्यसरी राजाले सम्पूर्ण चीजहरू त्यागेर प्रवजित भएर जंगल हिमालय पर्वतमा गएर बस्न गए हैन। हिमालय पर्वतमा गएर बसिसकेपछि राजकुमार दुर्योधनले पनि आफ्नो पिताको दर्शन गर्न जान्थ्यो। अब राजा जस्तो व्यक्ति हैन त्याग गरेर प्रवजित भएर गएका हुनाले अब यतापट्टि दुर्योधन बोधिसत्व राजकुमार पनि एक त छोरा भयो, त्यसमाथि राजकुमार पनि। त्यसैले आफ्नो पिता या राजालाई भनेरै सेवा गर्नको निमित्त दुर्योधन राजकुमार चाहिँ पिताको सेवामा जानुहुन्थ्यो। यतापट्टि राजा जो छ प्रवजित भएर तपाईको धेरै अभिज्ञाहरू प्राप्त गरेर हैन, ज्ञानहरू प्राप्त गरेर भनौँ न, अभिज्ञाहरू ध्यानका अभिज्ञाहरू हुन्छन् हैन, ध्यान लाभ गरेर अभिज्ञाहरू प्राप्त गरेर जंगलमा प्राप्त भएका फलफुलहरू सेवन गरेर जीविका यापन गरिरहेका थिए। हुन त त्यो महाराजले सुरुमा त नजिकैको जंगलमै बसेको थियो। सबै मान्छेहरूले राजै प्रवजित भयो भनेर सबै मान्छेहरूले प्रवजितलाई दानसान गर्न आएको हुनाले चाहिँ उसलाई लाभ सत्कार धेरै भएको हुनाले उसले कसैलाई नभनिकन त्यो जंगल पनि छोडेर कसैलाई सूचना नदिकन, कसैले नदेखिने हैन तपाईको ठाउँमा गएर बस्न गएको थियो। किन त भन्दाखेरि सबै मान्छेहरू आउँछन्, लाभ सत्कार भयो भने तपाईको आफ्नो जुन कार्य छ त्यसमा सिद्ध हुन सकिदैन। त्यसैले चाहिँ कसैले नदेखिने ठाउँमा जानु पर्यो भनेर चाहिँ हिमालय प्रदेशमा हैन गएर तपाईको ध्यान अभिज्ञा प्राप्त गरेर जंगलमा बसेर तपाईको फलफुलहरू खाएर मात्र बसिरहेका थिए। त त्यहाँ एउटा चाहिँ कस्तो थियो त भन्दाखेरि एउटा सरोवर थियो, खोला। उसको नामै के हो त भन्दाखेरि शङ्खपाल सरोवर भनेर थियो। नामै शङ्खपाल सरोवर। त्यही नदीको नजिक शङ्खपाल सरोवरको किनारामै तपाईको भन्न त तपाईको ग्रन्थमा उल्लिएको चन्द्रक पर्वत भन्ने ठाउँमा आधार लिएर बस्नु भएको थियो। एउटा चाहिँ पर्णशालाहरू बनाएर त्यो पर्वतमा चाहिँ हैन बस्नु भएको थियो भन्नु त्यसो छ। त्यो शङ्ख सरोवर किन भनिएको त भन्दाखेरि त्यहाँ चाहिँ एकजना शङ्खपाल नाम तपाईको नागराज थियो। ती नागराजहरूले त्यो ऋषि प्रवजितसँग आएर वन्दना सत्कार सम्मान गरेर प्रवजितबाट देशनाहरू सुनेर उनीहरूले चाहिँ आफ्नो जीवनलाई धन्य बनाइरहेको थियो। नागहरू आएर चाहिँ नागराजाले आफ्ना अनुयायीहरू लिएर आएर देशना सुन्न आउँथ्यो कि। त्यो मगध राजा प्रवजित
जसले अभिज्ञा समापति प्राप्त गरिसकेका छन् हैन। अनि त्यो प्रवजित हैन तपस्वी भनौँ न अहिलेलाई हैन, उसले पनि उनीहरूलाई उपदेश दिन्थ्यो कि नागराजाहरूलाई उपदेश दिन्थ्यो। अनि ती नागराजहरू र उनले अनुयायीहरू आएर राजालाई सेवा पनि गर्थ्यो। उसले उपदेश दिन्थ्यो, उनीहरूले सेवा गर्थ्यो। यतापट्टि दुर्योधन राजकुमार बोधिसत्वले आफ्नो पितालाई खोज्दै हैन जंगलतिर धाउँदै खोज्दै जंगलतिर धाउँदै अन्ततः दुर्योधन बोधिसत्व राजकुमारले आफ्नो पिता प्रवजित भएर हैन चन्द्रको पर्वतमा आश्रय लिएर बस्नु भएको छ, एउटा पर्णशालामा बस्नु भएको छ भन्ने कुरा थाहा पाएर त्यही आइपुग्नु भयो हैन। अनि के भयो, अनि तपाईको जुन बेला यो बोधिसत्व दुर्योधन राजकुमार चाहिँ आफ्नो पितालाई भेट्न गएका थिए, दर्शन गर्न गएका थिए, त्यति बेला नै त्यो नागराज जो छ आफ्ना अनुयायीहरू सहित हैन त्यो प्रवजित कहाँ गएर उपदेश सुन्नको निमित्त आउनु भएको थियो। अनि त्यसपछि त्यो दुर्योधन राजकुमारले आफ्नो पिताको उपदेश सुन्न आएका ती मान्छेहरू हैन उनीहरूको त मनुष्यको रूप धारण गरेर आउँथ्यो। उसलाई त कस्तो लाग्यो, यिनीहरू साधारण त पक्कै होइन, कस्तो वैभवशाली बाबा, कस्तो यशकृति फैलिएको जस्तो बाबा, उनीहरूको रूप रंग, उनीहरूको वैभव हैन शरीरमा विभिन्न वैभवता, तपाईको हीरा मोती ज्वालापन्न त्यो धपक्क ढाकिएको। त्यस्तो देखिसकेपछि दुर्योधन बोधिसत्व राजकुमारले अन्ततः उनीहरू धर्मदेशना सुनेर, अब राजा भइसक्यो नि त दुर्योधन त हैन, अब त ऊ त राजा हो, दुर्योधन राजा हो नि त। राजा आएको देखेर ती नाग राज सहित उसका अनुयायीहरू त्यहाँबाट फर्के। त्यसपछि दुर्योधन राजाले आफ्नो पिता प्रवजित भइसकेकालाई सोधे, तपाईको सेवामा आउनु हुने, तपाईको उपदेशहरू सुन्न आउने ती व्यक्तिहरू को हुन्? बडा वैभवशाली देखिन्छ, साधारण त देखिँदैन उनीहरू, आश्चर्य अद्भुत, ओहो हो, यस्ता व्यक्तिहरू मैले जीवनमा कहिले पनि देखेको छैन। ए पिता को हुन् उहाँहरू भनेर त्यो दुर्योधन राजकुमारले सोधे हैन। अनि उसका पिता अब भिक्षु भइसकेको हैन, भिक्षु भएर गइसकेको, तपाईहरुले भिक्षु भन्यो भने अलिकति सजिलो हुन्छ हैन। त्यसपछि उसका पिताले के भने त भन्दाखेरि, वहाँ नागराज हुनुहुन्छ र नागराजका अनुयायीहरू यसरी नै आएर मलाई सेवा गर्न आउँछन् र उपदेशहरू सुनेर फर्किनुहुन्छ। सारै वैभवशाली साधारण व्यक्ति त होइन उनीहरू, उनीहरू नागराज हुन् भनेर त्यो भिक्षु हैन श्रमण प्रवजित श्रमणले महाराज श्रमण महाराजले भने। त्यसपछि त्यो भनिसकेपछि दुर्योधन बोधिसत्व राजकुमारले त्यस्तो वैभव, त्यस्तो प्रभाव कसरी प्राप्त गरे होला है?
त्यसपछि उसका पिता श्रमणले के भने त भन्दाखेरि दानशीलको अनुभावले यस्ता वैभव र प्रभावशाली प्रभावहरू प्राप्त हुन्छ। यो सबै दानशीलको पुण्यको अनुभावले प्राप्त हुने वैभव हो, प्रभाव हो, हैन? दानशीलकै प्रभावले ऊ नागराज भए, यस्तो वैभवशाली भए र प्रभावशाली भए भनेर आफ्नो छोरा महाराज दुर्योधनलाई सुनाए। यो सुनिसकेपछि त्यो दुर्योधन बोधिसत्व जो राजा बनिसकेको छ उसलाई पनि कस्तो मन लाग्यो त भन्दाखेरि म पनि यो नागराज जस्तै वैभवशाली र प्रभावशाली हुन पाए कति जाति हुन्थ्यो। हामीलाई पनि कहिले लाग्छ नि कसैलाई देखेपछि म पनि त्यस्तै हुन पाए कति जाति हुन्थ्यो, हैन? त दुर्योधन महाराज बोधिसत्व हो, उसलाई पनि त्यस्तै लागेछ भनेपछि यो सबै चीजहरू दानशीलको अनुभावले, दान र शीलको पुण्यको प्रभावले यस्तो वैभव र प्रभावशाली बनिन्छ भने म पनि यही नागराज जस्तो किन नहुँ? म पनि दान गर्छु, म पनि शील पालन गर्छु र नागराजले जस्तै म पनि वैभवशाली भएर प्रभावशाली भएर जीवनयापन गर्छु भनेर अन्ततः त्यो दुर्योधन महाराज दुर्योधनले आफ्नो पितासँग सबै कुराहरू वृत्तान्त सुनिसकेपछि फर्केर दरबार गए। त्यसपछि उनले दान गर्न थाल्यो। चारै दिशामा दानशालाहरू राखेर तपाईको उपोषण व्रत पनि पालन गर्न थाल्यो त्यो दुर्योधन महाराजले। तर उसको उद्देश्य के थियो त भन्दाखेरि जति पनि उसले दान गरे त्यो दान उसले जति पनि शीलहरू पालन गरे त्यसको उद्देश्य के थियो त भन्दाखेरि आफू यो दान यो शीलको अनुभवले म पनि नागराज जस्तो वैभवशाली, नागराज जस्तो प्रभावशाली हुन पाऊँ, जो हो नागराज उसको आँखाले देखेको थियो। साँच्चै प्रभावित भए दुर्योधन महाराज त उसले हरेक दिन दान गर्न थाले। चतुर्दशी, अष्टमी, पूर्णिमा आदि दिनहरूमा उपोषण व्रतहरू पनि पालन गरे र त्यो दान र शीलको अनुभवले मैले नागराजले प्राप्त गरेको वैभव प्राप्त गर्न सकूं, नागराज जस्तो प्रभावशाली भएर जन्म लिन पाऊँ भनेर उसले आशिका गर्न थाल्यो। उसले पुण्य त गरेकै हो, तर पुण्य गर्दै गर्दाखेरि पनि त्यो पुण्य, त्यो दान पुण्य कस्तो दान पुण्य भयो त भन्दाखेरि वत्तगामी दान पुण्य भयो। यानी कि यो संसारिक भवचक्रमा घुमिरहने पुण्य कमाइरहेको भयो। पुण्य भनेको पनि अब संसारकै भवचक्रबाट मुक्त भएर जाने पुण्य कमाउने कि संसारिक भवचक्रमै घुमिरहने पुण्य कमाउने, दुई किसिमको पुण्य त तपाईले हिजै सुन्नु भएको हो, हैन? त यहाँ दुर्योधन राजाले पनि कस्तो पुण्य गरिरहेको छ त भन्दाखेरि अर्को नागराज भएर जन्म लिने उसको इच्छा भयो नि त। नागराजले प्राप्त गरेको त्यो वैभव, नागराजले प्राप्त गरेको त्यो प्रभावलाई उसले प्राप्त गर्नको निमित्त त नागराज हुनु पर्यो। त उसले जति पनि दानहरू गरे, शीलहरू पालना गरे, यो संसारिक भवचक्रबाट मुक्त भएर जानको लागि भएन। के को लागि भयो त भन्दाखेरि नागराज भएर जन्म लिएर नागराजको जस्तो वैभव र नागराजको प्रभावशाली भएर जन्म लिने उसको इच्छा गरेर उसले दान गरेको रहेछ। नभन्दै उसले दान पनि गरेकै हो, शीलपाल पनि गरेकै हो, त
आयु संस्कार भएसम्म त्यही दान र शील पालन गर्दै अन्तस त्यो दुर्योधन महाराज आयु संस्कार सकिसकेपछि मृत्यु पश्चात चाहिँ नागभुवनमा शङ्खपाल नामक राजाको रूपमा जन्म लिए। नागराजको रूपमा जन्म लिए। साँच्चै उसको पुण्यले उसलाई फल दियो, दिन्छ पनि त्यस्तो हैन। उसले त्याग्न त त्यागेकै हो, शील पनि पालन गरेकै हो, तर उसले उद्देश्य त्यो दान र शीलको अनुभवले के उद्देश्य राखे? नागराज त भए। शङ्खपाल सरोवर भन्ने त्यो नदीमा नागराजको रूपमा ऊ जन्म लिए। साँच्चै उसले इच्छा गरे जस्तो, आकांक्षा गरे जस्तो, त्यो दुर्योधन राजाले इच्छा गरे जस्तो, आकांक्षा गरेको सारा नागराजै भइसकेपछि नागराजको वैभव प्राप्त हुने नै भयो, नागराजको प्रभाव प्राप्त हुने नै भयो। सुरुमा प्राप्त हुँदाखेरि त आफूले चाहना गरेको, इच्छा गरेको जस्तो उद्देश्य पूर्ति भइसकेपछि त खुसी हुनु स्वाभाविकै हो। तर यो भौतिक संसार भनेको, भौतिक यो विषयवस्तुहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि नि उपासक उपासिकाहरू, जति जति भोग गर्यो त्यति त्यति त्यसको मिठास घट्दै जान्छ कि। परलौकिक सम्पत्ति भनेको जति जति भोग गर्यो त्यति त्यति मिठास थपिँदै जान्छ कि। त नागराज, शङ्खपाल नामक नागराज जो बोधिसत्व थियो, उसले नागलोकमा नागको वैभव पनि भोग गरे, प्रभाव पनि भोग गरे। गर्दा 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 उसलाई त अन्तस के भएर आयो थाहा छ? नागलोकको त्यो वैभव, नागलोकको त्यो प्रभाव पनि उसलाई वाक्क दिक्क भएर आयो। अन्तस वाक्क दिक्क भएर आयो। किन त भन्दाखेरि सबै अनित्य हो नि, सदा स्थिर त रहँदैन। अब तपाईँ नै हेर्नुहोस् न, तपाईले जीवनमा धेरै परिवर्तनहरू देख्नु भएको होला। यहाँसम्म कि कस्ता कस्ता मिठा मिठा चिजहरू आफ्नो अगाडि भएकन पनि आफूले खान नहुने अवस्था आउँछ जिन्दगीमा। पुलु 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 हेरिरहनु पर्ने अवस्था आउँछ। मनमा भोग गर्ने, मनमा सुख प्राप्त गर्ने जति सुकै इच्छाहरू भए पनि शरीरले नदिन सक्छ। खाने चिजै होस्, लाउने चिजै होस्, हैन, यो शरीर त जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ। त एक न एक दिन यो शरीरले, यो सांसारिक विषय भोग सम्पत्तिहरू भइकन पनि यो शरीरले भोग गर्न दिँदैन, भोग गर्न पाइँदैन। कति मान्छेहरू छन् नि तपाईको चाहिँ धन सम्पत्ति कमाउँदा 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 कालो के सेतो बनाइसकेको हुन्छ। त्यत्रो धन सम्पत्ति हुँदाखेरि पनि उसले कमाउन त खुबै कमायो, तर त्यो धन सम्पत्ति उसले भोग्न सक्ने क्षमता उसको शरीरमा हुँदै हुँदैन। उसको जीवनमा त्यति आयु पनि हुँदैन। उसले जति कमाएको सम्पत्ति छ उसले भोगै गरेर जानको निमित्त उसको आयु पनि पुग्दैन। त्यत्रो कमाउँछ मान्छेहरूले, हैन। तपाईसँग कस्तो कस्तो रोगहरू भएर आउँछ। त्यो रोगको कारणले गर्दाखेरि तपाईसँग खाने चिजहरू 84 व्यञ्जन भइकन पनि खान नहुने भएर आउँछ यो शरीर, हैन। तपाईले हीरा मोती ज्वालाल पन्ना लगाएर पहिला कति खुसी हुन्थ्यो, त्यही हीरा मोती ज्वालाल पन्ना पछि तपाईको शरीरको लागि काँडो भएर आउँछ। यो शरीरले त्यो थाम्नै सक्दैन पछि गएर, हैन। तपाईको ल अब 50 किलो तपाईले सुन लगाएर हिँड्नु भयो अरे ल जवानीमा, त के त्यो 50 किलो सदा सर्वदा तपाईले लगाइरहन सक्छ त? वृद्ध भइसकेपछि त्यही गाह्रो हुन्छ नि।
84 व्यञ्जन खाएर हिँड्यो, धन सम्पत्ति पनि अल्याक छ तपाईसँग, के तपाईले जहिले पनि 84 व्यञ्जन खाइरहन सक्नुहुन्छ र? किन त भन्दाखेरि यो शरीर त अनित्य छ, यो त परिवर्तन भइरहन्छ। जन्म भइसकेपछि वृद्ध भइहाल्छ, जीर्ण भइहाल्छ, अशक्त भइहाल्छ। तब आफूसँग भइकन पनि भोग गर्न नपाउँदाखेरि कति दुःख भएर आउँछ। आफूसँग भइकन पनि त्यसले भोग गर्न नसक्दाखेरि कति दुःख भएर आउँछ। त्यही भोग गर्ने भनेरै तपाईले त्यत्रो चाहना इच्छा गरेर कस्ता पुण्य गरेर आउनु भएको थियो, त प्राप्त पनि भयो, त अन्तत भोग गर्दै जाँदाखेरि, समय बित्दै जाँदाखेरि त शरीर त गलेर जान्छ, सुकेर जान्छ। त सबै चिजहरू भोग गरिन सक्दैन। पछि त के भएर आउँछ, तपाईले नसके पनि त्यही भोग गर्दा त्यही एउटा खाँदै गर्दाखेरि जतिसुकै मिठो पनि हामीलाई वाक्क दिक्क भएर जान्छ नि। त्यसरी भएर जान्छ। यो भौतिक सुखहरू भनेको त त्यस्तो हो नि। तपाईले जति भोग गर्नुभयो त्यसको सुख घट्दै जान्छ कि। आध्यात्मिक सुखको जति भोग गर्यो त्यति सुख बढ्छ। भौतिक सुखको यो भोग गर्यो भने झन् घट्दै जान्छ। यो भौतिक सुख भनेको त नपाएसम्म मात्रै सुख झैं लाग्छ, पाएपछि त के न के फुस्लु। त्यसैले उपासक यो भौतिक सुखको आशा गरेर तपाईले पुण्य नगर्नुस्, तपाई घाटामा पर्नु हुनेछ। अन्तस घाटा नै पर्छ कि तपाईलाई हानि नै भएको छ त्यो, हैन? आध्यात्मिक सुख हैन, लौकिक सुख हैन, परलौकिक सुख, लोकोत्तर सुख प्राप्तिको लागि तपाईले उद्देश्य गरेर सुख त पाउने नै हो। तपाई हामीले चाहिँ गरेको पुण्यको अनुभवले सुख त पाउने नै हो। तर कस्तो सुख त? लोकोत्तर सुखको आशिका गरेर तपाईले त्यो पुण्य गर्नुस् न। त्यो लोकोत्तर सुख भनेको मार्गफल निर्वाण भनेको, जसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ। अब यो भौतिक सुख भनेको त तपाईको 31वटा भुवनमा जुनसुकै लोकमा जन्म लिएर, देवलोकमै जन्म लिएर तपाईले यस कृति पाएर रूप रंग हैन वैभवहरू पाए तापनि आखिरमा अनित्य हो नि। सबै सकिन्छ कि, सब सकिएर जान्छ। यस्ता चीजहरुमा भुलेर हामीले पुण्यहरू गर्न थाल्यौं भने त्यो पुण्यले प्राप्त गर्ने महान आनिसंशबाट तपाई तल झरेर तपाईले आशिका गर्नुभएको हुनाले तपाईलाई हानि नै हुन्छ। त यो दुर्योधन बोधिसत्व राजाले पनि त्यस्तै आशिका गरेर आए। त अब नागराजलाई देखे, नागराजको वैभव, नागराजको तपाईको प्रभाव देखेर म पनि नागराज भएर यसरी नै वैभव र प्रभावशाली हुन पाऊँ भनेर चाहिँ पुण्य गरेर आए। चारै दिशामा दानशालाहरू राखेर चतुर्दशी अष्टमी पूर्णिमामा अष्टशीलहरू पालन गरेर आएको त्यो राजा, त्यो पुण्यको अनुभवले लोकोत्तर धर्मलाई प्राप्त गर्न सकौं भनेर आशिका गरेर आएको भए त त्यो आशिकाले जति पनि सुखहरू पाउँथ्यो त्यही सुखलाई भोग गर्दै गयो भने झन्झन सुख हुने भएर जाने। अब उसले कस्तो आशिका गर्यो त भन्दाखेरि लौकिक सुखको आशिका गरेर त्यो पुण्यको आनिसंश प्राप्त गर्ने उद्देश्य राखेर उसले गरे। त त्यो लौकिक सुख भनेको जति भोग्यो त्यति त्यसको मिठास सकिँदै जान्छ। तपाईले पनि अनुभव गर्नुभएको होला। यो भौतिक संसारमा मलाई एउटा चाहिँ साइकल भए हुन्छ भन्छ हैन, साइकल पाउँछ के न के नपाएसम्म त्यो पाउँदाखेरि कति सुख होला भन्ने जस्तो साइकल। पछि त यो साइकल के साइकल, बरु मोटरसाइकल भए हुन्थ्यो भन्ने त्यो तृष्णा जाग्छ कि। यो संसारिक सुख भनेको चाहिँ यो अतृप्त सुख भएको हुनाले यसले सही सुख दिँदैन कि, अन्ततः त्यसले दुःख नै दिन्छ कि। लोकोत्तर सुख भनेको चाहिँ के हो त भन्दाखेरि उसले त तपाईको जीवनलाई नै तृप्त बनाइदिन्छ हैन। त्यो सुख भनेको चाहिँ मार्गफल निर्वाण नवलोकोत्तर सुख, नवलोकोत्तर धर्मलाई जति तपाईले प्राप्त गर्दै जानुभयो त्यति मिठास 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 जीवन सन्तुष्ट तृप्त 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 भएर अन्तस निर्वाण पुगेपछि सकिन्छ कि। त
तर यो संसारिक भौतिक सुखहरू छन् नि, जति भोगे पनि अतृप्त के। समुद्रको पानी पिएको जस्तो। पानी पिउने भनेको तिर्खा मेटाउनको निमित्त, त समुद्रको पानी त नुनिलो हुन्छ, त जति पिए पनि तपाईको तिर्खा मेटिँदैन के। यो संसारिक सुखहरू पनि अतृप्त सुख के, यो कहिले यसको अन्त हुँदैन। त अन्त नभएको सुख भोग गरेर पनि तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ त? हुँदैन। त सन्तुष्ट नभएको सुख साँच्चैकै सुख हुन सक्ला र हुँदैन। अब यहाँ हेर्नुहोस्, यहाँ शङ्खपाल र नागराजको कुरा। उसले त्यत्रो पुण्य गरेर आए, शील पालन गरेर आए, उसले चाहना गरेको जस्तो त्यो दान र शीलले त इच्छा आकांक्षा त पूरा हुन्थ्यो, त उसले लोकोत्तर सुखको आशिका गरेन, भौतिक सुखको आशिका गरे, प्राप्त भए। त उसलाई नागराज भएर पनि त्यो नागलोकको वैभव प्रभाव भोग गर्दा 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 उसलाई त वाक्क दिक्क लाग्यो, वाक्क दिक्क लाग्यो। उसले के सोचे त भन्दाखेरि, हैट, मैले त यो नाग राजले प्राप्त गरेको वैभव के नहोला, नागराजले प्राप्त गरेको त्यो प्रभाव के नहोला भनेर त्यसकै आशा लिएर मैले त्यत्रो दान गरेर हैन, त्यत्रो शील पालन गरेर आए। वास्तवमा त यो वैभव, यो प्रभाव त केन्न के। मेरा पिता महाराजले पनि यस्तै भौतिक सुख केन्न के बुझेरै होला मेरा पिता पनि प्रवचित हुन गएको, श्रमण हुन गएको, भिक्षु हुन गएको। जंगलको रुखमुनि बसेर पनि कति शान्त, कति आनन्द, कति सुखले बस्नु भएको छ। त्यस्तो सुख त्यो हेरेर प्राप्त गर्ने सुखसम्म पनि मैले यो नागलोकको त्यत्रो वैभव, त्यस्तो प्रभावले मैले पाइनँ। ओहो, यो सांसारिक सुखमा अल्झेर, यो सांसारिक सुखको आशा गरेर मैले पुण्य गरेर के नै पाएर, खोइ के पनि पाइन। यो सांसारिक सुख प्राप्तिको पछाडि दगुडेर आखिरमा शून्य नै हुने रहेछ भनेर त्यो नागराजले, त्यो शङ्खपाल नागराजले अब के विचार गरे त भन्दाखेरि, अबको म पुण्य गर्छु जुन पुण्यले लोकोत्तर सुख प्राप्त गर्न सकूं। यो सांसारिक सुख, नागलोकको त्यस्तो धन सम्पत्ति, त्यो वैभव, त्यो प्रभाव त के न होइन भने यो संसारको यो वैभव त के न होला र। त्यसैले अब नागलोकमा त तपाईको पुण्य गर्ने अवसर छैन, हैन, कसलाई दान गर्ने। तर ऊ नागलोकले, नागराजले चाहिँ अब के विचार गरे त भन्दाखेरि, त्यो नाग भवनबाट ऊ निस्केर त्यहाँ गरेर त्यो नाग भवनमै बसिरहनु भयो भने त शील पनि पालन गर्न सकिँदैन। त्यसैले नाग भवनबाट निस्केर एउटा त्यो नदीको माथि हैन किनारामा आएर माटोको ढिस्कोमा बसेर उसले चतुर्दशी, अष्टमी, पूर्णिमाको दिनमा उपोषित शील पालन गर्ने गर्थ्यो शङ्खपाल नागराजले। त उसले के गरेर त्यो शील पालन गरे त भन्दाखेरि, म अब मनुष्य लोकमा जन्मेर, मनुष्य लोक मात्रै यस्तो लोक हो जहाँ बसेर साँच्चैकै लोकोत्तर धर्मलाई प्राप्त गर्ने पुण्य सञ्चित गर्न सकिन्छ। त्यसैले म मनुष्य लोकमा जन्मेर अवश्य पनि लोकोत्तर धर्म प्राप्त गर्ने, पुण्य सञ्चित गर्ने छु। यो मैले पालन गरेको शीलको अनुभवले यस्तो मलाई प्रतिफल प्राप्त होस् भनेर
चतुर्दशी अष्टमी र पूर्णिमाको दिनमा अष्टशील पालन गर्न थाले। ल हेर्नुहोस्, शङ्खपाल नागराजले संसारिक भौतिक सुखलाई चाहिँ प्राप्त गरेर पनि वाक्क दिक्क हुँदो रहेछ। यो संसारिक सुख त अन्तमा वाक्क दिक्क नै भएर आउँछ। यस्ता वाक्क दिक्क हुने सुखमा अल्झिएर हामीले आफ्नो जीवनलाई खेल पार्नुहुन्न। त्यसपछि त्यो शङ्खपाल नागराजले अष्टशील पालन गर्न थाले। तपाईको बर्मा देशमा पनि अहिले पनि नागराज छ, अष्टशील पालन गर्ने नागराज अहिले पनि छ। तपाईँ बर्मा जानुभयो भने त्यहाँ एकदम जानुहोस्। भन्जेसँग आउनुभयो भने त भन्दै देखाइहाल्छु, त्यसमा त कुनै शङ्कै भएन होइन। अहिलेसम्म पनि त्यस्तो नाग छ त्यहाँ। जिउमा हालेर तपाईँलाई फोटोसोटो लिएर बस्नु मिल्छ। ठुलो छ, धेरै ठुलो छ, भयङ्कर ठुलो छ। त नागराजहरूले चाहिँ त्यसरी आफूले गरेर आएको कर्म थाहा पाउन सक्छ अरे कि। त्यहाँ पनि त्यो नागराज चाहिँ तपाईँको चाहिँ राजकुमारी भनिन्छ। राजकुमारी हुँदाखेरि उसको रूपमा घमण्ड गरेर होइन, आफूभन्दा तल्लो स्तरको मान्छेहरूलाई चाहिँ होइन अलिकति हेपेर मरण पश्चात चाहिँ ऊ नागलोकमा जन्मेको अरे कि, नाग भएर जन्मेको अरे। त्यही कुरालाई याद गरेर ओहो मैले यस्तो द्वेष राखेर आएको हुनाले होइन, अलिक घमण्ड गरेर आएको म यस्तोमा जन्मियो, अब म शील पालन गरेर मनुष्य लोकमा जन्मेर लोकोत्तर धर्मलाई प्राप्त गर्न सकौँ भनेर चाहिँ त्यो नागले शील पालन गरिरहेको भन्छ के। अहिले पनि छ के, अहिले पनि छ, अहिले पनि छ। त यहाँ पनि यो दुर्योधन राजकुमार चाहिँ नागराजहरूको वैभव र प्रभावलाई देखेर पुण्य गरेर शङ्खपाल नागराज भएर जन्म लिए। नागराज भइकन पनि उसले वैभव र प्रभावहरू भोग गर्दा गर्दा वाक्क दिक्क भएर अन्ततः उसले शील पालन गर्न थाले। त्यो पनि मनुष्य भएर जन्म लिएर लोकोत्तर धर्मलाई प्राप्त गर्न सक्ने क्षमता भनेको चाहिँ तपाईँको मनुष्य लोकमा छ कि। त्यस्तो चाहिँ त्रेछान पशुहरूमा यस्ता यस्ताहरूमा त यस्तो पाइँदैन के। लोकोत्तर धर्म प्राप्त गर्न सक्दैन तिनीहरूले। तर मनुष्य लोक भनेको यस्तो जुनी हो, ओहो अवसरै अवसरले भरिएको जुनी के यो। त नागले शील पालन गर्दै बसिरहेको बेलामा त्यही नगरको 16 जना तपाईको चाहिँ अब कतै भनिएको छ तपाईँ शिकारी नै भनिएको छ। जङ्गलमा गएर प्राणीहरू शिकार गरेर खाने व्यक्तिहरू भएको हुनाले शिकारी पनि भनेको होला। तर गाउँका बस्तीमा बस्ने बासिन्दाहरू नै हुन् हैन। 16 जनाको एउटा समूह आएर जङ्गलमा प्राणीहरूलाई शिकार गर्न गएको थियो हैन। तर उनीहरूले कुनै पनि शिकार गर्न पाएन। त्यहाँबाट यिनीहरू दिनभरि त्यसरी चाहिँ शिकार गरेर के पनि नपाइसकेपछि थाकेर चाहिँ त्यो सरोवर हैन तपाईको शङ्खपाल सरोवर नदीमा चाहिँ यसरी आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भयङ्करको एउटा नाग भेटेछ उनीहरूले। अनि 16 जना छ उनीहरूले के सोचे त भन्दाखेरि जङ्गलमा कुनै पनि प्राणीहरू पाइएन, अब यो भयङ्करको एउटा नाग भेटेछ, यही नागलाई नै मारेर हैन यही नागलाई हाम्रो भोजन बनाउनु पर्ला आज। ल साथीहरू मिलेर यसलाई चाहिँ भालाले रोपौं हैन, अनि त मरिहाल्छ यो। अनि यसलाई नै पोलेर यसलाई नै काटेर सर्पकै मासु हैन नागकै मासु खाने। अब के गर्ने, अब अरु भेटाउन सकेन भनेपछि पहिला पनि नाग सर्पहरूकै मासु खाने गर्थ्यो रहेछ ल हैन। अहिले पनि खान्छन् नि कता कता है, सर्पलाई मारेर सर्पकै मासु खानेहरू पनि धेरै छ। त उनीहरूले पनि त्यसरी नै गरे। 16 जना उनीहरूले चाहिँ भाला लिएर नागराजको सामुन्ने आइरहेको नागराजले देखेछ। त त्यो नागसँग कति प्रभाव छ, कति शक्ति छ भन्ने कुरा त उनीहरूलाई अत्तो पत्तो नै थिएन। उनीहरूले यसो हेरे ठुलो रहेछ, खानालाई पनि पुग्छ हैन, यसलाई नै मारेर खानु पर्ला भनेर साधारण ठानेर उनीहरूले चाहिँ भाला लिएर चाहिँ आएको। यतापट्टि यो साधारण नाग त होइन त, यो त महाराज नाग शङ्खपाल नागराज हो नि त।
उसले चाहेको खण्डमा त एकैछिनमा उनीहरूलाई स्वाहा गर्न सक्छ त्यो नागराजले। तर त्यो नागराज पर्यो शिलमा प्रतिष्ठित भएका, अष्टशिलमा प्रतिष्ठित भएका। हेर्नुहोस् त, अब अष्टशिलमा बस्नेहरूले चाहिँ कसैलाई चाहिँ आघात पुर्याउनुहुन्न, कसैलाई दुःख दिनुहुन्न हैन भनेपछि अब यतापट्टि तपाईको चाहिँ भालाई लिएर आइसक्यो, यता नागराज आफ्नो शिलमा छ। त नागराजले के विचार गरे त भन्दाखेरि उनीहरूले मलाई भालाले रोपोस्, जसलाई छाला मनपर्छ छाला लिएर जाओस्, जसलाई मासु मनपर्छ मासु लिएर जाओस्, जसलाई जे चाहिन्छ मेरो शरीरबाट उनीहरूले त्यही लिएर जाओस्, तर म आफ्नो शिल बिगार्दिन। किन त भन्दाखेरि यो शिल भनेको त मैले मनुष्य योनिमा जन्म लिएर लोकोत्तर धर्म प्राप्त गर्नको निमित्त मैले यो शिल पालन गरिरहेको हुँ। यो भौतिक संसारको विषयवस्तुहरू मात्रै प्राप्त गर्नको लागि भए त मैले त कति प्राप्त गरिसके यसको त कुनै अर्थै रहेनछ। संसारिक विषयवस्तु प्राप्त गरेर यसको अर्थ कुनै रहेनछ भनेर त्यो नागराजले त्यो सिकारीहरू अगाडि बढे पनि केही पनि गरेन कि आँखा पनि खोलेन यिनीहरू डराउँछ भनेर। उसले तोक्ने, उसले चाहिँ विष फ्याक्ने हैन, ऊ चल्ने, हुन त ऊ त्यहाँबाट त्यस्तो शक्ति भएको नागराज त त्यहाँ लोभ भएर पनि जान सक्थ्यो। उसले चाहेको भए त उनीहरूले नभेटिने गरी जान पनि सक्थ्यो। तर त्यो नागराजले उनीहरूलाई डरसम्म पनि नदिनको निमित्त आँखा खोल्यो भने नागले यसो आँखा खोलेर फन्ना यसो गर्यो भने त डराउँछ नि त। तर त्यो नागराजले मलाई उनीहरूले जस्तो सुकै गरोस्, मेरो शरीरबाट छाला चाहिनेलाई छालै दान भयो, मेरो शरीरबाट मासु चाहिने मासु नै दान भयो, जसलाई जे चाहिन्छ उनीहरूलाई मेरो शरीरबाट दान भनेर उसले बसिरह्यो त्यहाँ, आँखासम्म पनि नखोलेको। यतापट्टि 16 जना ती चाहिँ सिकारीहरूले अब यो सर्प न हो, के गर्यो भने यसलाई हानेर एकैछिनमा मार्नुपर्छ भनेर भाला साला बोकेर चाहिँ आएको थियो। केही गर्दैन त उनीहरू त चारैतिरबाट उसलाई घेरेर केही होला कि भनेर सतर्क भएर बसेको त केही त्यो नागले केही त्यस्तो हानि नोक्सानी गर्ने जस्तो केही पनि देखिँदैन त। अनि त्यसपछि उनीहरूले त ल त्यसो भए नजिक गएर भाला रोपौँ भनेर त्यो नागको जिउमा चाहिँ 8 ठाउँमा भाला रोपियो भनेर लेखिएको छ। अनि भाला साला रोपिएर उनीहरूले चाहिँ मर्यो भन्ठानेर त्यसलाई चाहिँ भालामै त्यो नागलाई चाहिँ बोकेर उनीहरूले चाहिँ आफ्नो नगरतिर गइरहेको थियो कि यसलाई चाहिँ अब गएर काटकुट पारेर पोलेर खानुपर्छ भनेर उसले बोकेर लगाइदिएको छ। त्यतिकैमा एउटा चाहिँ 500 वटा गारा लिएर एउटा व्यापारी आएको रहेछ। आलार नामक एउटा व्यापारी आएको रहेछ। अनि त्यो व्यापारीले अलिकति त्यो व्यापारी चाहिँ मनमा करुणा चित्त भएको व्यापारी रहेछ। ठ्याक्कै त्यो सिकारीहरूलाई भेटेछ। सिकारीलाई भेटेपछि उनीहरूले त्यो अजिङ्गको हैन त्यो नागलाई लिएर आइरहेको देखेपछि त त्यो आला र व्यापारीले चाहिँ यसो सोचे, ओहो यिनीहरूले त एउटा नागलाई पो यसरी चाहिँ मारेर ल्याएको हो कि के गरेर ल्याएको हो भनेर चाहिँ त्यो आला र व्यापारीले उनीहरूलाई सोधे, किन के हो यो यत्रो अजिङ्गको हो नागलाई तिमीहरूले के गर्नलाई ल्याएको, के कसो गरेर ल्याएको भनेर चाहिँ सोध गरे। उनीहरूले पनि सबै वृत्तान्त सुनाए। हामी त शिकारी जङ्गलमा गएको, केही शिकार गर्न नसकेर फर्किँदाखेरि यो शङ्खपाल सरोवरमा हामीले चाहिँ यो नागलाई भेटे, यसलाई नै हामीले आफ्नो अब शिकार बनाएर ल्याएको भनेर भने। अनि त्यो आला र व्यापारीले यसो हेरे त त्यो नागराज त जीवित छ, त्यो मरेको छैन। तैपनि त्यो नागले के पनि नगरेको, यो नागले तिमीहरूलाई के हानि गर्यो र भनेर भन्दाखेरि यसले त केही पनि हानि गरेन, हामीले त यसले हानि गर्ला भनेर हामी त सतर्क भएर यसको नजिक गएर भाला रोप्न गएको,
हामी त जङ्गलमा कस्ता कस्ता हिंस्रक होइन, कस्ता कस्ता डरलाग्दाहरूसँग त फाइट गरेर होइन, लडाइँ गरेर चाहिँ शिकार गर्ने। यो नागले पनि त्यही गर्ला कि भनेको, त्यसले केही पनि गरेन। हेर त यसलाई भनेर फन्नामा त्यो भालालाई रोपेर देखाउँदाखेरि पनि केही पनि गर्दैन होइन। बिचरा त्यो आला र व्यापारीलाई चाहिँ करुणा जागेछ। करुणा जागेपछि ओहो, नागहरू भनेका त होइन कल्याणकारी नै हुन्छन्, सर्पहरू जस्तो होइन। यो नागले त उनीहरूलाई केही हानि पनि गरेको छैन होइन। बिचरा नागलाई त धेरै पो दुःख दियो यिनीहरूले। अब गएर उसले मारेर काटेर टुक्रा टुक्रा पारेर उनीहरूले खाने पनि भयो। ओहो, यो नागको के दोष र हेर कति शान्त भएर बसेको छ। नागहरूले त चाहेको भए त के गर्न सक्थ्यो होला। यो नाग मैत्री भएको नाग, केही हानि नोक्सानी नगर्ने नाग। ल हेर त्यत्रो भालालाई रोपेर पनि एकपल्ट पनि फन्ना उठाएर उनीहरूलाई तर्साएन। यो साधारण नाग होइन भनेर त्यो आला र व्यापारीले उनीहरूलाई के भने त भन्दाखेरि, हे शिकारीहरू, यो नागलाई छोड, तिमीहरूको लागि मैले आवश्यक मूल्य चुकाइदिन्छु, यो नागलाई छोडेर पठाइदिऊ। बरु आवश्यक परेको मूल्य म तिर्दिन्छु भनेर भन्न थाले। किन भन्दाखेरि त्यो आला र व्यापारीलाई चाहिँ अलिकति करुणा जाग्यो के, त्यही भएर उसले पढ्न खोजेको। उनीहरूले पनि अब यसो हेरे व्यापारी होइन, धनाढ्य व्यापारीले यसो भन्दै गर्दाखेरि, तपाईँले हामीले भने अनुसारको मूल्य दिने हो भने त हामी यो नागलाई चाहिँ छोडिदिन सक्छौँ, कति मूल्य दिनुहुन्छ भनेर भने। त्यसपछि त्यो आला र व्यापारीले उनीहरूको लागि गोरु एउटा, धन सम्पत्तिहरू होइन, उसका घरका परिवारहरूलाई सबलाई पुग्ने गरी व्यापारीले मूल्य दिएर त्यो नागको ज्यान बचाइदिएछ कि। अब ती शिकारीहरू पनि हातमा परेको त्यो नाग हो, उसले के नै पाउँथ्यो र त्योभन्दा 10औं गुणा बढी चाहिँ तपाईँको मूल्य पाएपछि नागलाई पनि छोडेर उनीहरू पनि खुसी भएर गए। खुसी भएर गए। बिचरा त्यो आला र त्यो व्यापारीले त्यो नागलाई चाहिँ उसको घाउ, जिउमा घाउ भएको होइन, उसको चाहिँ रगतहरू निस्किएको, अशक्त भइरहेको देखेर, नाग भनेको चिज चाहिँ तपाईँको मङ्गलदायी हुन्छ भनेर उसले सुनेको हुनु पर्ला होइन। उसले चाहिँ करुणा चित्त जागेर उसलाई चाहिँ मूल्य दिएर बचाइदिइसकेपछि त्यो व्यापारीले त्यो नागलाई सोध्यो, हे नाग, तपाईँ पक्कै पनि साधारण त होइन, यत्रो जिउ भएको यस्तो ठुलो नाग त मैले कहिले पनि देखेको छैन। एउटा सानो सानो नागहरूलाई पनि कसैले के गर्यो भने उसले आक्रमण गर्न आउँछ, फन्नाहरू फैलाएर विषहरू छर्कन्छ होइन, सकेको खण्डमा त तोकेरै बदला लिन खोज्छ। तर तपाईँ यत्रो विशाल काय भएको नाग भएर पनि तपाईँलाई त भालाले त्यत्रो रोप्दाखेरि पनि, तपाईँको भन्नामा त्यसले भालाले रोप्दाखेरि पनि तपाईँले त आँखा खोलेरसम्म पनि हेर्नु भएन। तपाईँ मृत अवस्थामा पुगेको पनि होइन होइन। मलाई त तपाईँ साधारण नाग जस्तो मलाई लागेन। तपाईँ को हो, कुन नाग हो तपाईँ? यस्तो धैर्य भएको नागहरू त तपाईँको उसलाई के गर्यो भने हानि नोक्सान गर्न मन त उसले त फन्ना घुमाएर चाहिँ जे पनि गर्न सक्छ। तपाईँको यो विशाल काय देखेर त तपाईँ साधारण नाग जस्तो मलाई लाग्दैन भनेर भन्दै थियो। अनि त्यो शङ्खपाल नागराजले त्यो आला र त्यो व्यापारीलाई कृतज्ञ जाहेर गरेर के भन्यो त भन्दाखेरि, हे व्यापारी, तपाईँले मलाई ठुलै गुण लगाउनु भयो।
मलाई अभय दान गर्नुभयो। तपाईको कारणले मैले यो जीवन पाएँ। मैले त यो जीवन परित्याग गरिसकेको थिएँ। छाला चाहिनेले छाला लैजाऊ, मासु चाहिनेले मासु लैजाऊ, जसलाई जे चाहिन्छ त्यही लैजाऊ भनेर मैले आफ्नो शरीर काए दान गरिसकेको। सिकारहरूले त्यही अनुसार पनि गरेको पनि थियो। तपाईले मूल्य चुक्ता गरेर मलाई तपाईले जीवन दान दिनुभयो र तपाईले मेरो विशाल आय देखेर मलाई साधारण ठान्नु भएन। हो, म पक्कै साधारण होइन, म साधारण नागराज त हुँदै होइन। मैले चाहेको भए ती 16 जना ती चाहिँ सिकारीहरूलाई एकै छिनमा उनीहरूलाई मैले सजाय दिन सक्थ्यो हैन। मैले चाहेको भए उनीहरूले केही गर्नै नसकिने अवस्थामा पुर्याउन सक्थे, तर मैले त्यसो गरिनँ। हालाएर त्यो व्यापारीले किन र के भयो र किन गरेनौ? त्यस्तो दुःख दिँदाखेरि तिमीलाई रिस उठेन? तिमीले उनीहरूको प्रतिकार गर्नुपर्छ जस्तो लागेन? मलाई लागेन। मैले त अहिले शील पालन गर्दैछु। यो शरीरमा भएका अंग प्रत्यङ्गहरू दान गर्नको निमित्त मैले तयार गरेको छु। म र दान र शील पुण्य कार्य गर्नको निमित्त मैले धैर्य गरेर बसेको छु। उनीहरूप्रति जसले मलाई शरीरमा भाला रोपे उनीहरूप्रति पनि मैत्री राखेर बसेको छु। मैले उनीहरूप्रति पनि द्वेष राखिन। उनीहरूलाई मैले साधुवाद नै दिए। उनीहरूले गर्दाखेरि मैले यो शरीरको छाला मासु दान दिन पाएँ भनेर म त खुसी भएर बसेको थिएँ। म किन उनीहरूलाई चाहिँ प्रतिकार गरौँ र? ओहो, के कारणले गर्दाखेरि तपाईले यस्तो दान यस्तो शील पालन गर्नु भएको? कसैले तपाईले भाला रोप्दाखेरि पनि सहेर दान र शीललाई तपाईले सम्पादन गर्नको निमित्त तत्पर हुनु भएको तपाई को हो भनेर त्यो आला र व्यापारीले सोध्नु हुँदाखेरि त्यो नागराजले त्यसपछि चाहिँ आफ्नो एउटा चाहिँ मनुष्य रूप होइन, नागको एउटा चाहिँ अलङ्कृत रूप धारण गरेर त्यो नागराजले चाहिँ आला र व्यापारीलाई म त शङ्खपाल नागराज हुँ भनेर त्यो नागराजले त्यो आला र व्यापारीलाई आफ्नो दरबारमा निमन्त्रणा गरे, नागभुवनमा निमन्त्रणा गरे। नागभुवनमा निमन्त्रणा गरेर लगे पनि उसले। तपाईले मलाई ठुलो गुण लगाउनु भएको छ, मलाई पनि तपाईलाई सेवा गर्ने मौका दिनुस् भनेर त्यो शङ्खपाल नागराजले त्यो आला र व्यापारीलाई आफ्नो दरबारमा लगे। दरबारमा लगेर चाहिँ तपाईको नागलोकमा नागहरूको वैभव, नागहरूको प्रभाव, नागहरूको सम्पत्ति देखाएर भने म साधारण नाग त होइन, म साधारण नाग त होइन। यस्तो वैभव, यस्तो प्रभाव, यस्तो सम्पत्ति, यस्तो सुख शान्तिले बसिरहेको। त्यो आला र व्यापारी त छक्क परे। ओहो, यस्तो सुख, यस्तो प्रभाव, यस्तो वैभव, ओहो यस्तो भएको नागराज जस्तो व्यक्ति पनि किन यस्तो दान गर्दै, किन यस्तो शील पालन गर्दै होला त? उसलाई अपुग नपुग भनेको के पनि छैन। उ त शङ्खपाल नागराज हो, उसलाई नपुग अपुग हुने के छ र भनेर भन्दाखेरि शङ्खपाल नागराजले के भने त भन्दाखेरि, हे आला र व्यापारी, यो भौतिक सुख भनेको के पनि होइन रहेछ। यो संसारिक विषयवस्तुमा अल्झिरहनु भनेको त अन्तस वाक्क दिक्क लाग्ने रहेछ। हे व्यापारी, तपाईले देख्दाखेरि मसँग जति पनि यो सुखहरू छ, यो वैभवहरू छ, यो धनहरू छ, यो प्रभावहरू छ, यो त भोग गर्दा गर्दा मलाई त वाक्क दिक्क भइसक्यो।
यो वैभव, यो सम्पत्ति, यो सुख प्राप्तिको लागि मैले पनि राजा हुँदाखेरि जुन बेलामा दुर्योधन राजा भएको बेलामा मैले चारै दिशामा दानशालाहरू बनाएर दान पुण्य गरेको थिएँ। चतुर्दशी अष्टमी र पूर्णिमाको दिनमा मैले अष्टशील पनि पालन गरेको थिएँ। त्यो पुण्यको अनुभवले मैले पनि यस्तो हैन नागराजाले जस्तो वैभव, सुख, प्रभाव प्राप्त गर्न सकौँ भनेर कामना गरेर मैले त्यो दान र शील पालन गरेर आएको थिएँ र त्यही दान र शीलको अनुभवले मैले यस्तो वैभव पनि पाएँ हैन, नागराज पनि भए, प्रभाव पनि भए, सुख पनि प्राप्त गरे। के छ सुख छैन? म काम सुख छैन कि, भोग सुख छैन कि, श्री सम्पत्ति छैन कि, प्रभाव छैन कि, वैभव छैन कि, मसँग सबै छ। तर हे व्यापारी, यो संसारिक भोग सुखहरू भनेको त जति भोग गर्दै गयो त्यति वाक्क दिक्क लागेर आउने रहेछ। मैले त्यत्रो दानशील पालना गरेर मैले लोकोत्तर धर्मलाई कामना गर्न सकिनँ। मैले संसारिक विषयको कामना गरेर त्यो दानशील पालना गरेर आएँ। आज मैले प्राप्त पनि गरेँ, तर यो संसारिक विषयवस्तु त भोग गर्दै वाक्क दिक्क लागेर अब मैले जति पनि पुण्य गर्छु त्यो पुण्यको अनुभवले लोकोत्तर धर्म प्राप्तिको लागि हेतु होस् भन्ने उद्देश्य राखेर अब आइन्दा चाहिँ त्यस्तो लोकोत्तर धर्म प्राप्त गर्नको निमित्त अहिले पनि मैले सक्दो दान र शील पालना गर्ने मैले गरिरहेको छु। त्यो के को लागि त भन्दाखेरि मनुष्य लोकमा मनुष्य भएर जन्मेर त्यही मनुष्य जुनीमा लोकोत्तर धर्म प्राप्त गर्न सकौँ भनेर मैले यो दान र पुण्य शील पालन गरिरहेको। मैले मनुष्य लोकमा त्यस्तो अवसरलाई गुमाएर नागलोकमा नागराज त भए, तर यत्रो वैभव यत्रो सुख भएर पनि यो त वाक्क दिक्क लाग्ने सुखहरू, जति भोग गरेर गयो नि त्यति वाक्क दिक्क लागेर आउने सुख। यस्ता सुखमा अल्झेर मैले आफ्नो जीवनलाई किन खेर फालौँ भनेर मैले दान र शील पालन गर्न थालेको। म अब मनुष्य लोकमा फेरि मनुष्य भएर जन्मेर चारै दिशामा त्यसरी नै दानशालाहरू बनाएर शील पालनहरू गरेर हैन पुण्य सञ्चित गर्दै लोकोत्तर धर्मलाई प्राप्त गर्नको निमित्त अहिले म अभ्यास गर्दैछु। त्यसैले म अष्टशीलमा प्रतिष्ठित भएको हुनाले ती सिकारीहरूले मलाई भालाले जति घोचे पनि उनीहरूप्रति मैले द्वेष राखिनँ, मैत्री नै राखिरहेँ। किन त भन्दाखेरि मलाई यो नागराजको जीवनभन्दा पनि मलाई आफ्नो शील प्यारो छ हैन। मलाई यो नागराजको शरीरभन्दा पनि जसलाई जे चाहिन्छ मेरो शरीरबाट त्यही चिज दिन पाउनुमा मलाई सुख छ, मलाई त्यसैमा आनन्द छ। त्यसैले मैले यो शिकारहरूलाई पनि केही प्रतिकार नगरेको। मैले प्रतिकार गरेँ भने त मेरो शील बिग्रिन्छ हैन। मैले दान गर्न पाउँदैन, त्यो मलाई अवसर आएको भनेको मेरो लागि त सौभाग्यको विषय हो। त्यसैले उहाँहरूप्रति मलाई कुनै द्वेष पनि छैन, उहाँहरूप्रति मैत्री नै थियो, करुणा नै थियो। हेर मेरो वैभव, हेर मेरो यो सम्पत्ति, हेर मेरो यो सुख, आउनुस् तपाईलाई यही सुख भोग्नुस् हैन। तपाईँ त व्यापारी, भौतिक संसारमा कमाउनको निमित्त हिँडेको मान्छे, के कमाउनु पर्छ? तपाईको 500 वटा गारा लिएर जानु भएको हैन? ल हेर्नुस् कति सम्पत्ति, सबै तपाईको लागि। ल भोग्नुस्, काम सुखहरू भोग्नुस्, भौतिक सुखहरू भोग्नुस्, संसारिक विषय वस्तुहरू प्राप्त गर्नुस्। यो त नागलोक हो, यसमा नहुने सुख भनेको के पनि हुँदैन। भोग्नुस् तपाईँ। तपाईँ संसारिक सम्पत्ति कमाउनुतिर तपाईँ हिँड्नु भएको छ, तपाईँले मलाई उपकार गर्नु भएको छ, ल लिनुहोस् जति चाहिन्छ तपाईँलाई यो नागलोकको जारा सारा सम्पत्ति तपाईँ।
सारा चिज मलाई दान गर्नुमा मलाई खुसी लाग्छ, शिलपान गर्नुमा मलाई खुसी लाग्छ। यो पुण्यको अनुभवले म मनुष्य लोकमा मनुष्य भएर जन्मेर अब नागबाट सिधा तपाईँको लोकोत्तर धर्म प्राप्त गर्न सकिँदैन कि। त्यसैले मनुष्य लोक भनेको यस्तो जुनी हो जहाँबाट तपाईँले लोकोत्तर धर्म प्राप्त गर्न सक्नुहुन्छ। अरू यो पशु योनिमा जन्मिएर यस्तोमा जन्मिएर तपाईँले प्राप्त गर्न सक्नु। उनीहरूले पनि त्यसरी नै चाहिँ लोकोत्तर धर्मलाई प्राप्त गर्ने हो भने त मनुष्य जन्म लिनुपर्छ पहिला, अनि मनुष्य जन्म लिइसकेपछि उनीहरूले लोकोत्तर धर्मको अभ्यास गर्ने हो। नागलोकमै बसेर तपाईँको सिधा लोकोत्तर मार्गफल निर्वाण धर्म त प्राप्त गर्न सकिँदैन। पशुहरूले त सिधा त्यसरी प्राप्त गर्न सक्दैन। कि त उनीहरू त्यहाँबाट चाहिँ मनुष्य लोक हुनु पर्यो, मनुष्य लोकबाट देवलोकमा जानु पर्यो होइन। यसरी चाहिँ भइसकेपछि मात्रै उनीहरूले चाहिँ मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकिन्छ। त सिधा प्राप्त नगर्ने भएको हुनाले उसले सुरुमा अब मनुष्य लोक जन्म लिने, मनुष्य लोक जन्म लिइसकेपछि अनि लोकोत्तर धर्म होइन विवत्तगामी दान गरेर पुण्य गरेर अनि मात्रै अब विवत्तगामी दान शील भावना होइन त्यो पुण्यको अनुभवले चाहिँ संसार चक्रबाट मुक्त हुने उद्देश्य राखेर गरिने पुण्यलाई विवत्तगामी पुण्य भनेर भनिन्छ। त्यो दानले पनि प्राप्त हुन्छ, शीलले पनि प्राप्त हुन्छ होइन। त्यसरी नागराजले सारा चिज त्यो व्यापारीको लागि सुम्पिदिए। त्यो व्यापारी पनि तपाईँको वर्षौंसम्म नागलोकमा बसेर नागलोकको सुख काम भोग सारा चिज भोग गरेर बसे ऊ पनि हो कि होइन होइन। उसले त यो सुखहरू भोग गर्दा गर्दै वाक्क भए दिक्क भए भन्छ त। यत्रो सुख, यत्रो शान्ति, यत्रो धन सम्पत्ति, यत्रो होइन नारीहरू स्त्रीहरू होइन, ओहो काम सुख भोग सुख यो धन सम्पत्ति सब वैभव व्यापारी न पर्यो त्यो पनि। त उसले चाहिँ वर्षौंसम्म त्यो सुख भोग साँच्चै भोग गर्दा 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 आखिरमा त्यो ऊ त मनुष्य हो नि होइन, ऊ त नाग होइन। उसले त नागले उसलाई लगेको हो। त ऊ मनुष्यले त्यत्रो सुख भोग गर्दा गर्दा उसलाई पनि वाक्क दिक्क लाग्यो। त अन्तस त्यो व्यापारी आला र व्यापारीले के सोचे त भन्दाखेरि ओहो हो रहेछ बाबा, यस्तो एउटा नाग जातिले सम्म पनि दान र शीललाई पालना गरेर मनुष्य जन्म लिएर नवलोकोत्तर धर्म प्राप्त गरेर संसारिक भवचक्रबाट मुक्त हुने उद्देश्य राखेर यसले दान शील पुण्य गरिरहेको छ भने म त मनुष्य नै छु त। अहिले उसले जस्तो मनुष्य भएर जन्म लिन पाऊँ भनेर मैले आशिका पनि गर्नु परेन। उसले गरेको आशिका त मैले अहिले नै पाइरहेको छु। हेर नागलोकको यस्तो श्री सम्पत्ति पाएका, वैभव प्रभाव सुख शान्ति पाएका यस्तो नागले पनि मनुष्य भएर जन्म लिने आशिका गरिरहेको छ। मैले त त्यो जन्म पाइरहेको छु। मैले चाहिँ किन चाहिँ यो मनुष्य जन्मलाई चाहिँ लोकोत्तर धर्म प्राप्त गर्नको निमित्त किन यो जीवनलाई प्रयोग नगरौं। एउटा नागले त मनुष्य जीवनको मूल्यलाई जानेर मनुष्य जन्ममा नवलोकोत्तर धर्म प्राप्त गर्न सकिन्छ, संसारिक भवचक्रबाट मुक्त भएर जान सकिने जुनी भनेर थाहा हुँदाहुँदै म मनुष्य भएर पनि थाहा नहुने मैले यो जन्मलाई हैन अवश्य पनि संसारिक भवचक्रबाट मुक्त भएर जाने पुण्यको लागि यो जीवन मैले सदुपयोग गर्नुपर्छ भनेर अनि त्यो आला र व्यापारीले नागराजसँग बिदा मागे। हे नागराज, मलाई यो नाग भवनबाट बिदा दिनुस्। नागराज अचम्म भएर किन र? हे आला र व्यापारी, हे मित्र, तिमी त मेरो गुणकारी मान्छे, के भयो र? यो नागलोकमा बसेर के लोकवासीहरूबाट केही गल्ती भयो कि भुल भयो कि किन तपाईँ जानुहुन्छ? भोग्नुस्, नागलोकको सुख शान्ति तपाईको लागि हो, सबै भोग्नुस् भनेर भन्यो। अनि त्यो आला र व्यापारीले पनि के भने, होइन
म यहाँ जति पनि बसेँ कुनै मलाई अभाव भएन, कसैबाट केही मलाई अप्ठ्यारा नराम्रा कुनै व्यवहार विधिहरू पनि भएन। हे शङ्खपाल नागराज, मैले पनि यहाँ बसेर धेरै कुराहरू जाने, तपाईको जीवनलाई हेरेर मैले धेरै कुराहरू जाने, सिकेँ मैले। हो रहेछ बा, यो संसारको विषयवस्तुहरू भनेको त जति भोग्दै गयो त्यति वाक्क दिक्क लागेर आउने रहेछ। म पनि एउटा व्यापारी, धेरै कमाउन चाहन्थे, धेरै सम्पत्तिहरू जोड्न चाहन्थे, तर आज त म नागलोकका सारा सम्पत्तिहरू नै मलाई प्राप्त भएको भए तापनि मलाई मनमा शान्ति त छैन त, मनमा सुख त छैन त, सन्तुष्ट त छैन त। हो रहेछ, यहाँको सुख शान्ति, यो काम सुख भोग सुख भोग्दा भोग्दै मलाई पनि तपाईले भने जस्तो वाक्क दिक्क नि लागेर आइसक्यो। त्यसैले म त मनुष्य हुँ हे शङ्खपाल नागराज, मनुष्य भएर पनि यो मनुष्य जुनीलाई जति उच्च श्रेष्ठ पुर्याउन सक्ने क्षमता छ त्यो क्षमतामा नपुर्याइकन मैले यो मनुष्य जुनीलाई त्यत्तिकै समय खेर फाल्यौं भने, यो संसारिक विषयवस्तुहरूमा मात्रै अल्झिएर मैले यो जीवन सकायो भने, यस्तो संसारिक भवचक्रबाट मुक्त भएर जाने सक्ने त्यस्तो क्षमता मैले प्रस्तुत गर्न सकिनँ भने यो जीवनको के अर्थ भयो र? त्यसैले मलाई पनि बिदा दिनुहोस्, म पनि हिमालयमा गएर म पनि प्रवचित हुन जान्छु, म पनि प्रवचित हुन जान्छु र यो जीवनमा यस्तो पुण्य गर्छु जुन पुण्यले यो संसारिक भवचक्रबाट मुक्त भएर जान सक्ने त्यस्तो पुण्य म आर्जित गर्न चाहन्छु। मैले पनि नागलोकमा आएर नागलोकको यस्तो सुख भोग गरेर तापनि तृप्त भन्ने हुँदैन रहेछ, वाक्क दिक्क लागेर आउँदै रहेछ। मलाई बिदा दिनु भनेर आखिरमा त्यो आला र ऋषि पनि त्यहाँबाट नागलोकबाट शङ्खपाल नागराजसँग बिदा लिएर त्यो आला र व्यापारी पनि तपाईको हिमालयमा गएर चाहिँ तपाईको प्रवचित हुन गयो भने शङ्खपाल नागराजले के भने त भन्दाखेरि, साधु साधु हे आला र व्यापारी, तिमी मनुष्यले सही निर्णय गर्यौ, सही निर्णय गर्यौ। म पनि एक जुनीमा राजा भएको थिएँ, कति दान गर्ने अवसर थियो मसँग, कति शील पालन गर्ने अवसर थियो मसँग, मैले गरे पनि। मनुष्य भएर राजा भएर जन्मिँदाखेरि पनि त्यस्तो अवसरलाई मैले संसारिक भवचक्रमा घुमिरहने पुण्य मात्रै मैले आर्जित गरेँ, संसारिक चक्रबाट अलग भएर जाने पुण्य मैले आर्जित गर्न पाइनँ। आज म नागलोकमा आएर नागराज भएर नाग सुख, नागलोकमा यति धन यति वैभव यति सुख हुन्छ कि त्यसको त अल्याक अल्याक के, त्यसको त तपाईको चाहिँ गिन्ती नै हुँदैन रे। नागलोकमा त्यस्तो हिरा मोती ज्वालाल पन्ना त्यो सम्पत्तिहरू त कति कति। त शङ्खपाल नागराजले त्यो आला र ऋषिलाई साधुकार दिएर पठाए। हरेक मनुष्यहरूले यसरी नै यो मनुष्य जुनीमा पुण्य गरोस् त संसारिक भवचक्रबाट मुक्त भएर जाने उद्देश्य राखेर गरोस्। संसारिक भवचक्रमा नै घुमिरहने पुण्य गर्ने हो भने त यसले त संसारिक भवचक्रमा घुमाएर दुःखको सागरमा नै डुबाइरहन्छ, जिन्दगीले वाक्क डिक्क नै पारिरहन्छ। त्यसैले हामीले पुण्य गर्ने भनेको चाहिँ संसारिक भवचक्रबाट मुक्त भएर जानको निमित्त उद्देश्य राखेर दान गर्ने, शील पालन गर्ने, पुण्य साधना गर्ने। हे आला र व्यापारी, तपाईले जुन उद्देश्य राख्नुभयो सफल हो। मैले त त्यो एउटा चाहिँ अवसर मैले गुमाएँ, तपाईले त त्यो अवसरलाई नगुमाउनुहोस् है।
म पनि कामना गर्दैछु, म पनि चाँडोभन्दा चाँडो मेरो आयु संस्कार सकिएपछि मनुष्य लोकमा एकपल्ट म जन्म लिन पाऊँ। मनुष्य लोकमा जन्मेर मैले संसारिक भवचक्रबाट अलग भएर जाने पुण्य सञ्चित गर्न सकूँ। त्यो भवचक्रबाट मुक्त भएर जाने उद्देश्य राखेर मैले पुण्य सञ्चित गर्न सकूँ। तपाईलाई बधाई छ, तपाईको यात्रा सफल होस् भनेर नागराजले त्यो आला र त्यो के भन्छ व्यापारीलाई अब एक किसिमले चाहिँ शुभकामना नै व्यक्त गरेर पठाए। ल उपासक उपासिकाहरू, आज त धेरै नै लामो पनि भइसक्यो, 9:30 पनि भइसकेको रहेछ। मैले त याद पनि गरिनँ हैन। यसको माने के हो त भन्दाखेरि उपासक उपासिकाहरू, वत्तगामी पुण्य र विवत्तगामी पुण्य भनेर दुई किसिमका पुण्यहरू हुन्छन्। तपाईले पुण्य गर्दै गर्दाखेरि वत्तगामी पुण्य भनेको संसारिक भवचक्रमा घुमाइराख्ने पुण्य। विवत्तगामी पुण्य भनेको चाहिँ हैन तपाईको कस्तो त भन्दाखेरि संसारिक भवचक्रबाट मुक्त गर्ने पुण्य। त्यो दानबाट पनि पुण्य प्राप्त गर्न सकिन्छ, शील पालनबाट पनि पुण्य प्राप्त गर्न सकिन्छ, ध्यान भावनाबाट पनि पुण्य प्राप्त गर्न सकिन्छ। त्यसैले यो संसारिक भवचक्रमा घुमिरहने जुन तपाईहरुले पुण्य गरिरहनु भएको छ भने त्यसबाट चाहिँ सही सुख हामीले प्राप्त गर्न सकिँदैन। संसारबाट अलग भएर जाने उद्देश्य राखेर तपाईले पुण्य गर्नु भएको छ भने त्यहाँबाट चाहिँ तपाईले सही सुख प्राप्त गर्न सक्नुहुन्छ, सही सुख प्राप्त गर्नु हुन सक्छ। जस्तै यहाँ शङ्खपाल नागराजले पनि दुर्योधन राजकुमार भइरहेको बेलामा राजा पनि भए त उसले दान र शीलको प्रभाव पुण्यको अनुभवले कस्तो उद्देश्य राखेर उसले पुण्य गरे, त्यस्तो अवसर थियो उसले कस्तो र पुण्य उद्देश्य राखेर गरे त नागलोक नागराजको जस्तो वैभव, नागराजको जस्तो प्रभाव हैन, यस्तो आशिका गरेर उसले पुण्य त गरे तर प्राप्त पनि गरे। तर त्यस्ता संसारिक विषयवस्तुहरू भनेको त अन्तमा वाक्क दिक्क लाग्ने रहेछ। त संसारिक भवचक्रबाट मुक्त भएर जाने वाक्क दिक्क नै कहिले लाग्नै नपर्ने गरी संसारिक भवचक्रबाट मुक्त भएर जाने उद्देश्य राखेर पुण्य गर्नुपर्छ भन्ने शङ्खपाल बोधिसत्वको सन्देश आखिरमा त्यो आला र त्यो व्यापारीले पनि त्यही सन्देशलाई लिएर ऊ पनि के भएर गए, ऋषि प्रवज्या भएर गए। त्यो आला र व्यापारी भनेको अरू कोही होइन, त्यो सारीपुत्र भन्ते नै थियो। र त शङ्खपाल त्यो नागराज भनेको चाहिँ बोधिसत्व नै थियो हैन भन्ने कुरा जातकमा उल्लेख छ। धेरै जातकको सबै कुराहरू त भनेन, तपाईलाई चाहिँ यो दान सम्बन्धी कथाको विषय भएको हुनाले चाहिँ वत्तगामी र विवत्तगामीको विषयमा अलिकति मैले देशना गरेको मात्र हो। ल त उपासक उपासिकाहरू, हामीले पनि आफ्नो जीवनमा मनुष्य जुनी पाइरहेका छौं। यो मनुष्य जुनीमा जति पनि हामी पुण्य गर्छौं यो पुण्यको अनुभवले संसारिक भवचक्रबाट मुक्त भएर जान सकौं भन्ने उद्देश्य राखेर तपाईले पुण्य गर्न सक्नुभयो भने तपाईले आफ्नो जीवनमा सही पुण्य गर्नु भएको छ, सही ठाउँमा पुण्य गर्नु भएको छ, सही उद्देश्य राख्नु भएको छ, सही आशिका राख्नु भएको छ। किन त भन्दाखेरि यो सांसारिक विषयले त यो सांसारिक विषयवस्तुहरू भनेका त सुख चाहिँ मात्रै लाग्छ तर वास्तवमा दुःख नै हो। संसारबाट अलग भएर जान सक्नु चाहिँ वास्तविक सुख हो भन्ने सन्देश बोकेको आजको यो शङ्खपाल कथा देशनालाई मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। ल त अलिकति ढिला पनि भइसकेको छ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव पुण्य फिउँछ लगाएर सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भएर सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्। देवता मनुष्यत्व प्राणीहरूमा फेसबुक लाइभ प्रत्यक्ष देशना सुन्नुहुने अप्रत्यक्ष सुन्नुहुने सबैमा पनि यो पुण्यको प्रभावले सबैको हित मङ्गल होस् भन्ने आशिका गर्दै
पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलं है। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।